दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आज हामी समाज र सन्दर्भमा देशको सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा माथि उठाउने व्यक्तिहरूसँग, जसले हाम्रो समाजको गौरवलाई माथि उठाएको छ, जसले समाजको लागि ठुलो योगदान दिनुभएको छ, राष्ट्रको लागि ठुलो योगदान दिनुभएको छ। आफ्नो कामको माध्यमबाट राष्ट्रको इज्जत प्रतिष्ठालाई अन्तर्राष्ट्रिय लेभलमा माथि उठाउन सफल भएका खेलाडी प्रशिक्षकसँग आज हामी विशेष संवाद गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ न्यू डायमन्ड एकाडेमी भलिबल टिमका प्रशिक्षक कुमार राई र राष्ट्रिय भलिबल टिमकी उत्कृष्ट खेलाडी अर्थात् स्पाइकर प्रतिभा माली। अब भने म दुवैजना खेलाडी र आजका खेलाडी र प्रशिक्षकलाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद। अब यसपालिको एनभिए कपमा तपाईहरूको सफलता प्राप्त भयो। लामो सङ्घर्षपछि तपाईलाई कस्तो लागिरहेछ? सफलता प्राप्त गरिसकेपछि एकदमै यो चाहिँ खुसीको अनुभव चाहिँ हामीले गरिरहेका छौँ। हजुर, हामीले गरेको मेहनत, हजुर, जुन दुःख गऱ्यौँ, हजुर, त्यसको चाहिँ प्रतिफल आउँदाखेरि एकदमै खुसी मानिराखेका छौँ। तपाईहरूलाई पनि यो सफलताले हामीहरूलाई पनि खुसी बनाएको छ। एउटा विद्यालयको टिमले यत्रो ठुलो सफलता प्राप्त गरेपछि सबै नेपालीलाई खुसी बनाएको छ। एकदम। अब म प्रतिभाजीलाई चाहिँ सोध्नु चाहे, 14 महिना पहिलाको घटनाले सबै नेपालीलाई दुखित बनाएको थियो, तर यसपटक जब तपाईँ फेरि त्यही प्रतियोगितामा आउँदाखेरि न्यू डायमन्डलाई चाहिँ सफलता दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले भन्नुपर्ने कुरा के छ? म एकदम खुसी छु। अब इन्जर्ड भएर दुखी भएको थिइनँ। इन्जरीले पनि धेरै कुरा सिकाएको छ मलाई। त्यही भएर इन्जर्ड भएर अब खेल्न सक्दिनँ भन्ने जस्तो मनमा केही पनि थिएन। सबैजनाको माया सपोर्टले गर्दाखेरि नै खेल्ने भएको छु। त्यही भएर धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हजुर, गत वर्ष पनि यो फाइनल संस्करणमै तपाईँको घटना भएपछि हार्नु परेको थियो। हजुर, कस्तो हुँदो रहेछ त्यो पीडा? फेरि तपाईँ नहुँदाको फेरि अभाव टिमलाई त पर्यो, तपाईँले त्यो खेल्न नपाउँदाको त्यो अभाव कस्तो गरेछ? म इन्जर्ड भएर लडिराख्दाखेरि पनि हुन्छ नि, अब त्यो कस्तो खालको इन्जुरी भएको भनेर आइडिया थिएन नि त। हजुर। त्यसपछि पनि म चाहिँ उठेर खेल्न मन लागेको जस्तो हुन्छ नि। अब फेरि म एकछिन रेस्ट गरेर खेल्न सक्छु कि जस्तो अनुभूति गर्दै थिएँ। हजुर। तर सिरियस इन्जुरी भएको कारणले गर्दाखेरि म खेल्न सकिनँ। अलिकति दुःख चाहिँ लागेको थियो त्यसपछि। तपाईँको स्पाइकरले पोइन्ट चाहिँ लिएको थियो नि त त्यसमा? हजुर, तपाईँको पक्षमा थियो। तर त्यसपछि तपाईँ नभएपछि टिमले हार्नु पर्यो फाइनलमा, एपिएफसँगको म्याच। हजुर। तर यसपालि तपाईँले सफलता दिनुभयो टिमलाई। लामो समयको खडेरीपछि न्यू डायमन्ड एकाडेमीले स्कुलको टिम सबल छ भनेर तपाईँहरूले चाहिँ प्रुभ गर्नुभयो। हजुर। फेरि म कुमारजीलाई चाहिँ नि भन्न चाहेँ, तपाईँको मिहिनेत धेरैले न्यू डायमन्ड एकाडेमीलाई एउटा एकाडेमी भनेर चिन्छ, तर न्यू डायमन्ड एकाडेमी भनेको एउटा विद्यालय हो जहाँ चाहिँ नि भलिबल खेलाइन्छ। कसरी खेलाउनुहुन्छ तपाईँहरूले? अब स्कुलको समय सकेपछि 4 बजेपछि जब चाहिँ नि विद्यार्थीहरू घर जान्छन्, हजुर, त्यो अत्यन्त प्राइभेट समयमा हजुर हामीले चाहिँ भलिबल खेलाउने हो। अब विद्यालय लागिरहेको बेलामा हामीले कहिले पनि भलिबल खेलाउन मिल्दैन पनि, हजुर, खेलाउँदैनौँ पनि। जुन छुट्टी भइसकेपछि हजुर बचेको समय हुन्छ, अब खेलाडीहरूको पनि विद्यार्थीहरूको पनि प्राइभेट समय भनौँ न। हजुर। उनीहरू घरमा बस्ने, खेल्ने, अब टेलिभिजन हेर्ने, के गरेर बिताउने समयलाई चाहिँ हामीले यता भलिबल ट्रेनिङमा सहभागी गराउँछौँ। इन्ट्रेस्ट हुनेहरू, उनीहरू जो जति इन्ट्रेस्ट छन् उनीहरूले खेल्छन्, ट्रेनिङ गर्छन्। त्यसको अब प्रतिफल उनीहरूलाई नै भइराखेको हुन्छ। हजुर, तपाईँ न्यू डायमन्डको एउटा प्रशिक्षक मात्र होइन भलिबल टिमको, त्यहाँको प्रधानाध्यापक पनि। हजुर। दुईटै कुरालाई कसरी म्यानेज गर्नुहुन्छ? अब त्यही भएर 4 बजे अगाडिसम्म अब एकाडेमिक सेक्टरलाई हाँक्नु पऱ्यो। हजुर। अनि 4 बजेपछिको 1-2 घन्टाको समय चाहिँ खेललाई। अब यो पनि एउटा शारीरिक विकास पनि हुन जरुरी छ। हजुर। शारीरिक रूपमा चाहिँ नि हामी बलियो पनि हुनुपर्छ भन्ने धारणाले हजुर त्यो समयलाई पनि प्रयोग गरौँ न त भनेर मैले चाहिँ 2064 साल जेठ 5 गतेदेखि महिलाहरूको ट्रेनिङ
सुरु गरेको हो। खास गरी अब महिला सशक्तिकरण बनाउन, एउटा महिलालाई सशक्त बनाऊ भन्ने पनि उद्देश्य चाहिँ हो। हजुर। नेपाली समाजमा महिलाहरू अलिक पछाडिएको पनि देखिन्छ। हजुर। त्यही कारणले गर्दाखेरि महिलालाई नै रोजेर पनि त्यहाँ सिकाइएको हो। र धेरैले प्रश्न पनि गर्छन्, केटाहरूलाई चाहिँ किन सिकाउनुहुन्न तपाईँले, केटीहरूलाई मात्रै किन सिकाउनुहुन्छ, महिलालाई मात्रै भन्ने कुरा पनि नआइरहेको होइन, आइरहेको हो। सुरुमा पुरुषहरूलाई पनि नसिकाएको होइन, अहिले पनि सिक्छु भन्नेहरूलाई नसिकाउने होइन। तर जुन समयमा मैले महिलाहरूलाई सुरु गरेँ, इमान्दारिता भन्ने चाहिँ अब महिलामै देखियो र अनुशासित पनि उहाँहरूलाई नै मैले देखेँ। र एउटा पछिल्लो क्षणसम्म आइपुग्दा अब एउटा देवीको प्रतीकको रूपमा चाहिँ अब मैले महिला खेलाडीहरूलाई मान्दै आइरहेको छु। त्यसै कारणले गर्दाखेरि पनि हामी अलिकति बलियो पनि हुँदै गएका छौँ र टिम पनि राम्रो हुँदै गएको छ जस्तो लाग्छ मलाई। हजुर। अब म प्रतिभाजीलाई चाहिँ जोड्न चाहे थोरै। अब धेरै खेलाडीमध्ये जो चाहिँ न्यू डायमन्ड उत्पादन भए त्योमध्ये तपाईँ पनि एक हो र तपाईँ राष्ट्रिय टिमको उत्कृष्ट खेलाडी, राम्रो खेलाडी र त्यही न्यू डायमन्ड एकाडेमीका धेरै खेलाडीहरू राष्ट्रिय टिममा पनि छन् अहिले पनि। तपाईँलाई यस्तो फिल भएको थियो कि एक दिन म यो टिमबाटै खेलेर अर्थात् विद्यालयबाट खेलेर यत्रो अचिभमेन्ट पाउँछु नि सोच्नु भएको थियो? थिएन। अब मैले सुरु गर्नुको मुख्य रिजन नै मेरो गुरु, मेरो सर कुमार सर हो र मेरो सानी आमा सुनिसरी माली हो। उहाँहरूले नै अब खेल्यो भने राम्रो हुन्छ। अब सानो 7 वर्षको बच्चाले होइन अब खेलेर के गर्छु भन्ने त केही बुझेको हुँदैन त्यो पनि पक्कै पनि। सरहरूले नै देख्नु भएको सपनामा मैले मेहनत गरेर माइती भएको हो। त्यही भएर सरहरूले नै खेल्नुपर्छ भनेर जुन गाइडलाइन सरहरूले दिनुभयो त्यहीमा म हिँडेँ र अहिले यसरी सफल भएको जस्तो लाग्छ। फेरि म लगत्तैको टुर्नामेन्टतिर जान चाहन्छु, त्यसपछि हामी ब्याकतिर जाउँला। यसपालिको टुर्नामेन्ट कुमार सरले सोच्नु भएको थियो कि यसपटक हामी जित्छौँ नै भनेर सोच्नु भएको थियो, के थियो? यसपालि चाहिँ सजिलैसँग जितिन्छ भन्ने सोचका साथ आएका थियौँ। बिचमा अलिकति आर्मीसँग हार्दाखेरि चाहिँ अब यो मिठोसँग खाइरहेको खानामा चाहिँ नि ढुङ्गा पस्या जस्तो भयो। हजुर। अब त्यसले पनि राम्रै शिक्षा दियो फेरि। हजुर। र अब यो चाहिँ एउटा के अरे चाहिँ नि होसियारी, सजिलै जित हुँदैन है भनेर चाहिँ त्यहाँ एउटा लेसन पाइयो। हजुर। त्यही लेसनले गर्दाखेरि हामी चाहिँ त्यस पछाडिका म्याचहरू चाहिँ अलि सजिलोसँग खेल्न सुरु गऱ्यौँ। अब यो प्रतिभा बाहेक लगभग अरू चाहिँ खेलाडीहरू स्कुल लेभलका छन्। हजुर। विभागीय टोलीमा हेर्दाखेरि सबै म्याच्योर, सबै चाहिँ टल भएपछि तपाईँहरूको टिम कसरी स्ट्रङ बनेको छ? यो सबै विद्यार्थीहरू छन्। अब स्ट्रङ भन्नाले अब यो अलिकति स्किलफुल पनि छन्। हजुर। कि अब हामीले प्रयोग गरेका स्किलहरू अलिकति जस अब राम्रै ट्याकल गर्ने किसिमको। अब यो टल प्लेयर्सहरूसँग कसरी खेल्ने हाम्रो सोच चाहिँ अब म आफै कोच भने पुड्के होछु होइन। अब यो होचा पुड्काहरूले अग्लाहरूसँग कसरी खेल्ने भन्ने चाहिँ यो एकदम म आफैले ट्याकल गर्दै आइरहेको कारणले गर्दाखेरि अब त्यसैको फ्युजन होला होइन। अब हाम्रै लेभलकोसँग खेल्न परिरहेको भए त्यही अनुसारको हुन्थ्यो होला। अब आफूभन्दा ठुल्ठुलासँग खेल्न जानुपर्ने छ अनि ठुलालाई अब कसरी जित्न सकिन्छ त भनेर हामी त्यो विषयमा चाहिँ अलिक धेरै नै अध्ययन अनुसन्धान गरेर त्यही अनुसारको रणनीति अपनाएर त्यही अनुसारको चाहिँ स्किल डेभलप गरेर मैदानमा हामी चाहिँ उत्रिरहेको अवस्था भएरै सायद यो परिणाम निस्केको होला जस्तो लाग्छ मलाई। फेरि मैले प्रतिभाजीलाई सोध्न चाहेँ, अब तपाईँको टिम हेर्दै लगभग तपाईँ बाहेक सबै विद्यार्थी त्यो पनि एसएलसी भन्दा तलका छन्। हजुर। अरू टिम हेर्दाखेरि तपाईँ जत्रै तपाईँभन्दा अझ लामा खेलाडी देख्न पाइन्छ। यो टिम सरले भने जस्तै हो कि तपाईँले चाहिँ कसरी यो टिमलाई चाहिँ स्ट्रङ बनाउनु भएको छ? अब सरले सानैदेखि हामीलाई सिकाउनुहुन्छ र सानैदेखि अब खेलेको भएर पनि होला अलिकति अब मैले पनि 7 इयर्सदेखि खेल्न थालेँ। अहिलेसम्म चाहिँ अलिकति निखारी पनि सकिएको छु कि जस्तो लाग्छ होइन। र
त्यही भएर सानैदेखि केही कुरा गऱ्यो भने चाहिँ अलिकति एज हुने बेलासम्म चाहिँ एक्सपिरियन्स पनि भइसक्छ नि त हजुर अनि हरेक कुरा बुझ्ने क्षमता पनि भइसक्छ त्यसैले त्यही कारणले गर्दाखेरि पनि सानो सानो एजकोहरूले पनि राम्रो खेलेको हो जस्तो लाग्छ मलाई र सरले चाहिँ पहिलेदेखि के भन्नुहुन्थ्यो भन्दा अब केही ड्रिम गर्नु पऱ्यो त्यो ड्रिम चाहिँ चाहे जति ठुलो होस् हामीले अचिभ गर्न सक्छौँ भनेर त्यो कुरा सिकाउनुहुन्थ्यो हामी सानै भयो भने पनि टेक्निक्सहरू स्किलफुल भयो भने चाहिँ हामीले ठुलो खेलाडीहरूलाई पनि बिट गर्न सक्छौँ भनेर त्यही तरिकाले हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो र त्यही मोटिभेसन त्यही मोटिभका साथ हामी खेलेर चाहिँ राम्रो पर्फर्म गर्छ जस्तो लाग्छ मैले के जोड्नु खोजेँ भने चाहिँ खास तपाईँहरूसँग चाहिँ पर्याप्त स्रोत नै छ आम्दानी नै छ अझ विद्यार्थीहरूले पढ्नुपर्छ तर विभागीय टोलीहरूसँग त जागिर छ उहाँसँग डाइट राम्रो छ कोच प्रशिक्षकहरू राम्रो छन् त्यही पनि हारिरहेछ तर तपाईँहरूले एउटा विद्यालयको टिमले देशलाई खुसी पार्छ कारण के सरले अरू इन्टरभ्यूहरूमा पनि भन्ने गर्नुभएको छ अब राम्रो पढ्नेले राम्रो खेल्छ भनेर होइन हाम्रो टिममा चाहिँ सबैजना स्टुडेन्टहरू हुनुहुन्छ सबैजनाले पढाइमा पनि मिहिनेत गर्नुभएको छ पढ्ने मान्छेहरूले चाहिँ हरेक फिल्डमा राम्रो गर्न सक्छ भन्ने पनि एउटा हामीले प्रुभ गरेको छ जस्तो लाग्छ त्यो एउटा पनि रिजन हो सबैजना स्टुडेन्ट छन् होइन हामी सबैजना स्टुडेन्ट नै हो अहिले पनि सबैजना पढिरहेका छौँ त्यो पनि एउटा मुख्य रिजन हो जस्तो लाग्छ मलाई अब उहाँले भनिसक्नुभयो के कुरा भलिबल खेल्नको लागि पनि तपाईँहरू चाहिँ नियम बनाउनु भएको छ विद्यालयमा भलिबल खेल्नलाई चाहिँ पहिले चाहिँ राम्रो पढ्न पर्यो राम्रो भयो भने चाहिँ खेल्न पाउँदैन राम्रो पढेन भने चाहिँ हराउने सम्भावना धेरै भयो किनभने जुन बेला दिमाग लाउनु पर्ने त्यो बेला दिमाग लाग्दैन हजुर त्यो नलाग्ने बित्तिकै त सिधिहाल्यो हराउने भन्नाले दिमाग यति धेरै जस्तै एउटा उदाहरण स्पाइक हान्दाखेरि जम्प गर्नु पर्यो हजुर त्यो जम्प गरेर कति बेर हामी माथि अडिन्छौँ त हावामा कति बेर अडिन्छौँ म्याथमेटिकल्ली आधा सेकेन्ड अडिने हो त्यतिभित्र उतापट्टिको कोर्टको सबै फोटो खिचेर को खेलाडी तयार छ को खेलाडी तयार छैन कतिजना ब्लक आयो को होचो ब्लक आयो को अग्लो ब्लक आयो सबै अध्ययन गरिवरी त्यही अनुसार ठक्कै डिसिजन गरेर ठ्याक्कै खाली ठाउँमा हान्न सकिएन भने हजुर पोइन्ट आउँदैन पोइन्ट आएन भने गेम जितिँदैन यति धेरै दिमाग चलाउनु पर्ने हुन्छ कि त्यो लद्दु पढ्नेले त त्यो त गर्नै सक्दैन गर्न नसकेपछि त त्यहाँ त काम छ के अरे चाहिँ जित त हुने चान्सै छैन हार हुन्छ त्यो कारणले पढाइमा भलिबल खेल्ने हो भने मस्ट रिड हार्ड मस्ट बी ट्यालेन्ट हिजो कृपा अधिकारी ब्रिलियन्ट पढाइमा भएकै कारणले हामीलाई गेम जित्नलाई धेरै सजिलो भइरहन्थ्यो त्यस पछाडि कृपा जानसाथ केही समस्या आउनुको कारणले सेटरमा ब्रिलियन्ट सेटर घुम्दाखेरि केही समय हामीलाई अलिक गाह्रो भएको हो अहिले त अब हामीसँग फेरि अलिकति राम्रै सेटरहरू पनि आइसकेको अवस्था छ त्यस कारणले गर्दा हाम्रो एक नम्बरमा यो समाजले बुझ्नुपर्ने कुरा राम्रो पढ्नेले मात्र खेल्न सक्छ ब्रिलियन्टले मात्रै खेल्न सक्छ खेल्न त सक्छ सबैले खेल्न सक्छ तर ट्रफी जिताउन सजिलो छैन हजुर त्यसमा पनि भलिबलमा भने यति धेरै ब्रिलियन्ट खेलाडीहरू हुनु पर्यो कि 100वटा कुरा सोचिसक्ने भ्याउन पर्यो एकदमै जिरो समयमा चाहिँ 100वटा कुराहरू देखिसक्नु पर्यो डिसिजन लिइसक्नु पर्यो त्यो डिसिजन चाहिँ यस्तो डिसिजन हुनु पर्यो कि एकदम राइट डिसिजन हुनु पर्यो त्यस कारणले हाम्रो टिम मेन न्यू डायमन्डमा भलिबल खेलाउने लक्ष्य होइन लक्ष्य हो राम्रो शिक्षित व्यक्तित्वहरू तयार गर्ने अब शिक्षित व्यक्तित्व तयार कुन बेला हुन्छ भन्दाखेरि यदि शारीरिक रूपमा एकदमै स्वस्थ स्ट्रङ छ भने मात्रै उसले धेरै पढ्न नि सक्छ समाजमा सोच्न नि सक्छ र आइपरेको बेलामा घन्टौँ पढ्दा बिरामी नि हुँदैन र घन्टौँ उभिएरै कामहरू गर्न पनि तयार हुन्छ त्यस कारणले गर्दाखेरि
एकदमै स्तरीय नागरिक तयार गर्नुपर्छ भने त्यो विद्यालयमा पढाइ मात्रै गरेर चाहिँ कालो अक्षर घोटाएर चाहिँ हुनेवाला छैन। त्यो विद्यालयमा पहिले आफू शारीरिक रूपमा चाहिँ एकदम तन्दुरुस्त हुनुपर्छ भन्ने पनि हाम्रो चाहिँ उद्देश्य भएको कारणले अब ऊ त्यहाँ फलानु मान्छे फेन्ट भइहाल्यो कुदेर गएर उचाल्नु पऱ्यो भन्दाखेरि बिस्तारै हिँडेर गएर त भ्याउँदैन, खुर्रो कुदेर गएर च्याप्प समातेर ठक्कै लिएर हस्पिटलमा पुर्याउन सक्ने क्षमता पनि त हुनु पऱ्यो नि हामीसँग। त्यस कारणले गर्दाखेरि यही उद्देश्यका साथ हामी खास गरी हाम्रो उद्देश्य भनेको स्वस्थ बन्ने होइन, क्षमतावान बन्ने, समाजमा चाहिँ घन्टौँ काम गर्दाखेरि पनि नथाक्ने स्वस्थ एकदम स्ट्रङ जनशक्ति तयार गरौँ भनेरै हामीले चाहिँ सुरु गरेका हौँ। त्यो गर्ने क्रममा अब अलिअलि खेल्दा ओर्दा अलिअलि ट्रेनिङ गराउँदा लास्टमा आएर यसको प्रतिफल चाहिँ अब राम्रा खेलाडीहरू उत्पादन पनि भए। अब पढाइमा पनि एकदम राम्रो छ अहिलेसम्म, कसैले औँला उठाउने ठाउँ छैन। अब कलेजतिर जाँदाखेरि पनि मलाई सर साह्रै अनुशासित साह्रै पढ्ने विद्यार्थीहरू रहेछन् है, तपाईँको खेलाडी त सर भन्ने सुन्न पाउँदा मलाई एकदमै यो ओहो मैले साह्रै राम्रो काम गरेछु जस्तो लाग्छ मलाई। अब यो त आजभोलिको कुरा हो, तपाईँले जुन सफलता पाएपछि आजभोलि न्यू डायमन्डमा चाहिँ नि प्रायः सम्भवतः नेपाली छैन, धेरै नेपालीले न्यू डायमन्डलाई चिन्छ खेलबाट। तपाईँले चाहिँ सुरुवात गर्दाखेरि यस्तो वातावरण थियो? प्रतियोगितालाई मैले सोच्न चाहेँ। ओके, यस्तो वातावरण थिएन। मैले खेल्दाखेरि चाहिँ अब छोरी मान्छेहरूले खेलतिर लागेर चाहिँ राम्रो हुँदैन, झन् घरकै बदनाम गर्छन् भन्ने खालको कुराहरू मैले सुनेको थिएँ। अब सानोदेखि केही बुझेन थिएँ, तर अहिले आएर महसुस हुन्छ त्यस्तो भन्नुभएको थियो। तर हामीले त्यही कुरालाई चाहिँ त्यो रङ हो है भनेर प्रुभ गर्न सफल भएका छौँ होइन। केही कुरा निरन्तर हामीले प्रयास गऱ्यौँ भने चाहिँ सफलता पाइन्छ भन्ने कुरा पनि हामीले प्रुभ गरेका छौँ होइन। सरकै मेहनत, सरले नै गर्नुभएको सबै सोचहरूलाई हामीले पुरा गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। त्यो वातावरण थिएन र अब अहिलेको वातावरणभन्दा पनि धेरै राम्रो वातावरण बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ। त्यही नै हो। फेरि म कुमारजीलाई सोध्न चाहेँ, तपाईँले अहिले भन्नुभयो यसरी चाहिँ मैले प्रशंसा पाउँछु, यो पाउनुभन्दा पहिले जतिखेर तपाईँहरू सुरुवात गर्दै हुनुहुन्थ्यो तपाईँलाई कतिको गाह्रो भएको थियो कन्भिन्स गर्न समाजलाई, विद्यार्थीहरूलाई? पहिले त असाध्यै नै गाह्रो भएको थियो, बुझाउन सक्ने कन्डिसनै थिएन। किनभने अब बुझाउनु पनि कसरी बुझाउने, उदाहरण दिने ठाउँै छैन। अब अहिले त उदाहरण दिने ठाउँ भयो नि। हजुर, अहिले कसैले यस्तो होला कि सर भन्दा फलानु खोइ भयो त भनेर भनिदिएपछि ए त्यो त हो। अब त्यो बेलामा त त्यस्तो केही थिएन, कसैले खेलेर पढेर एकदम राम्रो गरेको उदाहरण दिइहाल्ने त्यहाँ समाजमा कोही छैन। त्यो कारणले गर्दा अलिक गाह्रै थियो। हजुर, त्यसमा पनि समाजमा चाहिँ सबैभन्दा त्यो बेलामा खड्केको खेलेर के पाइन्छ, मैले खेलेँ आखिर केही पाइनँ, यस्तो किसिमको एउटा नकारात्मक कुराहरू त्यहाँ चाहिँ आउँथ्यो। अनि ए फलानु त पढाइमा लद्दु रहेछ, खेलतिर लगाइदिए हुन्छ, पटक्कै चित्त नबुझ्ने कुरा मलाई। अब लद्दु चाहिँ खेलमा गएपछि दिमागै लाउनु सक्दैन कसरी चाहिँ खेल्ने, त्यहाँ यति धेरै सोचिसक्नु पर्ने हुन्छ कि यति धेरै दिमाग लगाइसक्नु पर्ने हुन्छ कि अनि त्यै पुग्दैन भने अब त्यहाँ कसरी खेल्ने। अनि खेलेर के पायो, 100 जना कुद्ने 99औं पोजिसनमा फर्किने, मैले खेलेर केही पाइनँ भने खेलकुदको नाम चाहिँ बुझेको रहेनस्। खेलकुदमा त जितमा अर्थ, हारमा व्यर्थ। जित भयो भने पो मैले खेलेर के पाएँ भन्ने अनुभव गर्न सकिन्छ। अब हारेर फर्किने अनि मैले केही पनि पाइनँ भने यस्तो किसिमको यो समाजलाई हामी चिरेर
अगाडि बढिरहेका छौँ। अझै पनि धेरैजनालाई राम्रो बुझाउन सकेका छैन र सक्ने छौँ एक दिन। वास्तवमा न्यु डायमन्डले चाहिँ चालेको कदम चाहिँ ठिक रहेछ है। अब यो जवाब म प्रतिभजीबाट सोध्न चाहे, सरले के गुनासो भनिसक्नुभयो, हारेका मान्छेले मलाई त्यस्तो भन्यो भनेर। तपाईँ त धेरै जितेर आइसक्नु भएको छ, धेरै गेममा उत्कृष्ट बन्नुहुन्छ र इन्टरनेसनल लेभलमा पनि तपाईँको राम्रो छाप छ। तपाईँ त्यही विद्यालयको विद्यार्थी, त्यहीको चाहिँ उत्पादन, अहिले पनि त्यही हुनुहुन्छ। तपाईँलाई विभागीय टोली नबोलाएको पनि होइन। तपाईँलाई अब यो कुरा भन्नुहुन्छ कि अरूलाई पनि कन्भिन्स गर्नुहुन्छ कि गर्नुहुन्न, खेलेर पनि केही हुन्छ है भनेर? भन्छु अब चासो देखाउनेहरूलाई चाहिँ म यही कुरा भन्छु जहिले पनि। अब मेरो स्कुलमा पढ्ने पनि अब 300-400 स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन। सबैजनाले अब खेल्नु भएको भए केही न केही पाउनुहुन्थ्यो होला जस्तो लाग्छ, तर सबैजनाले खेल्नु हुँदैन नि त, सबै स्टुडेन्ट्सहरूले। र हामीले खेलिरहेका छौँ, पढिरहेका छौँ, त्यही भएर नै खेल्ने स्टुडेन्ट्सहरूले स्कलरसिप पनि पाइरहेको छ, हामीले नाम पनि कमाइरहेका छौँ, माया पनि धेरैबाट पाइरहेका छौँ होइन। त्यही भएर खेलेर के हुन्छ भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा, म अहिले स्कलरसिपमा पढ्न पाइरहेको छु, यो खेलकै कारणले गर्दा हो। म इन्जर्ड भएँ, फ्री ट्रिटमेन्ट जस्तै मेरो सबैतिरबाट माया, मैले सपोर्ट पाएकै भएर म यति अहिले उभिन सकेको हो। खेलले चाहिँ सबै कुरा दिएको छ मलाई, माया धेरै स्पोन्सर पनि तपाईँलाई पटपट आउँछ। हजुर, त्यही भएर खेलेर मैले यो प्रश्न किन गरेँ, यो प्रश्न चाहिँ कुमार सरलाई आयो, तर जवाब तपाईँसँग भएर मैले तपाईँलाई सोध्न चाहेको हो खास। हजुर, त्यही भएर सरले भन्नुभयो पहिला त अब उदाहरणहरू थिएन र खेल्छन् अनि हार्छन्, अनि हार्नेलाई त कसैले सपोर्ट गर्न जाँदैन नि त। तर अहिले चाहिँ हामीले अब मेहनत गरेका छौँ, यसको प्रतिफल पनि पाइरहेका छौँ। त्यही भएर खेलले चाहिँ के गर्छ भनेर, केही गर्न सक्छ भनेर लागेको छौँ नि त। त्यही भएर सबैजनाले चाहिँ त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। हजुर, फेरि म कुमार सरतिर जान चाहे। हजुर, तपाईँहरूको ग्राउन्ड सानो छ एकदमै, तर त्यही पनि भलिबल, राष्ट्रिय भलिबलले त्यही दिवस मनाउँछ त्यो सानो ग्राउन्डमा। यो पनि त ठुलो उपलब्धि होला नि। अब यो जति पनि चाहिँ नि ऋषिमुनिहरू जन्मिए भनौँ न, उनीहरू महलमा जन्मिएका होइन होइन। उनीहरू त अब यो एउटा कुटीमा चाहिँ तपस्या गरेर हजारौँ वर्ष पछिका कुराहरू के अरे चाहिँ प्रेडिक्सन गर्न सकेका हुन् नि। त्यस्तै गरेर हाम्रो विद्यालय पनि एकदम सानो छ, तर त्यहाँ एउटा तपस्या छ, त्यहाँ एउटा भगवानको बास, त्यहाँ चाहिँ एकदम राम्रो कुराको खोजी भइरहन्छ। हजुर, त्यो ग्राउन्डमा, त्यो ग्राउन्डले जहिले पनि चाहिँ नि एकदम राम्रो सन्देश चाहिँ समाजलाई दिनुपर्छ भनेर उद्घोष भइरहेको हुन्छ। त्यो ग्राउन्डलाई नै अहिले चाहिँ आएर यो त्यही ग्राउन्डले जन्माएका खेलाडीहरू अहिले राष्ट्रलाई नै प्रतिनिधि गर्ने भइरहेका छन्, प्रतिनिधित्व गरिरहेका छन्, राष्ट्रका गहना भएका छन्। र त्यही नाताले गर्दाखेरि अहिले आएर भलिबल दिवस मनाउनु पर्ने कुराहरू पनि त्यहीँ आइराखेको हजुर हुनसक्छ। फेरि म प्रतिनिधिलाई जोड्न चाहे यही प्रश्न, तपाईँले खेलेको विद्यालय, तपाईँले पढेको विद्यालय, तपाईँले त्यहीँबाट भलिबल सिक्नुभयो, हजुर, तपाईँको सफलतासँग जोडेको छ कि नेपालको राष्ट्रिय गेम पनि भयो भलिबल र भलिबल दिवस पनि त्यही ग्राउन्डमा हुन्छ, तपाईँलाई कस्तो लाग्छ? एकदमै खुसी लाग्छ। अब मैले न्यु डायमन्डमा आएर खेल्न पाउँदाखेरि चाहिँ म एकदमै लकी फिल गर्छु। मैले सरलाई गड फादर पनि भन्ने गरेको छु होइन। उहाँ हुनुहुन्थेन भने केही हुने नै थिएन। अब न्यु डायमन्ड छ, सर हुनुहुन्छ र त हामी छौँ है। त्यही भएर अब फ्यामिलीको सपोर्ट, अरू सपोर्टर्सहरू, अडियन्सको सपोर्ट भनेको ठाउँमा छ, तर सरले यति मेहनत गरिदिनु भएको छ, हामीले खेल्ने ठाउँ पाएका छौँ होइन। त्यही भएर नै अहिले हामी यहाँ छौँ जस्तो लाग्छ। र यसरी नै स्कुलमा नै केही गरेर स्कुललाई नै केही गर्न पाउँदाखेरि चाहिँ धेरै नै खुसी लागेको छ। र भलिबल दिवस पनि त्यही मनाउँदा हामी एकदमै खुसी मान्छौँ। भलिबलका ठुल्ठुला व्यक्तिहरू त्यहीँ आउँछन्, भलिबल दिवस पनि त्यहीँ मनाउँछन्। हजुर, यो त ठुलो अचिभमेन्ट हो नि तपाईँहरूको। हजुर, फेरि मैले कुमारजीलाई सोध्न चाहेँ, ग्राउन्ड सानो छ, त्यही पनि पानी फाली तपाईँहरूले चाहिँ खेल्नुहुन्छ, कारण के? अब के अरे हाम्रो त्यो बाध्यता अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ। हजुर, तयारी कस्तो छ, यो एनबिए कप नजिकै आयो, तयारी कस्तो छ कुमार सर भनेर एकजना पत्रकारले सोध्नुभयो। मैले यथार्थ कुरा भने, अब एनबिए कप आयो,
यो ठुलो प्रतियोगिता हो, हजुर। आधिकारिक प्रतियोगिता हो र यसलाई चाहिँ हामीले एकदम राम्रो तयारी गर्नुपर्छ है भनेर हामी बिहान दिउँसो ट्रेनिङ गराउन मिल्दैन। हजुर बिहान 9 र 10 को पढाइ हुन्छ, कोचिङ क्लास, हजुर दिनभरि अरू क्लास हुन्छ। त्यस पछाडि 4 बजेपछि बाहेक जत्रै टुर्नामेन्ट, अन्तर्राष्ट्रिय टुर्नामेन्ट आओस्, वर्ल्ड च्याम्पियन आओस्, तर हामीले त्यहाँ ट्रेनिङ गर्नेवाला छैनौँ। हाम्रो चाहिँ त्यो एउटा रुटिन विडम्बना भनौँ न। अरूले 5-6 घन्टा ट्रेनिङ गरेको देखिन्छ, तर हामीले त्यो देख्ने मात्रै हो, हामीले गर्न पाइँदैन। हाम्रो बाध्यता, किनभने हामी त त्यहाँ पढाउनुपर्छ। र 4 बजे छुट्टी भइसकेपछि आधा घन्टा त हामीलाई त्यो धुलो मार्न, इनारबाट पानी तानेर, कहाँ त्यो चाहिँ नि 20 मिटर तलको पानी, 20-30 मिटरको पानी चाहिँ यत्रो बाल्टिनमा तान्दै छर्किँदै आधा घन्टा बित्छ। त्यस पछाडि वार्मअप गर्दा आधा घन्टा बित्छ, गर्दाखेरि 1 घन्टा 1.5 घन्टा ट्रेनिङ हजुर गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हजुर। फेरि मैले प्रतिनिधिलाई सोध्न चाहेँ, हजुर। तपाईँ त एउटा राष्ट्रिय खेलाडी, राष्ट्रिय खेलाडी मात्र होइन कि नेपालको उत्कृष्ट खेलाडी, तपाईँले पनि त्यो काम गर्नुपर्छ नि। गरिन्छ। अब त्यो हाम्रो यो इच्छा होइन, बाध्यता हो नि त। अब त्यो नगरिकन त खेल सम्भवै छैन। त्यहाँनिर धुलो मारेर नहेले त आफै बिरामी भइन्छ नि त फर्स्टमा। त्यही भएर त्यो सबैजनाले गर्छौँ, सबैजना मिलेर। अब तपाईँ त एउटा राष्ट्रिय गहना भइसकेको व्यक्ति हो, हजुर। अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँलाई चिन्छ, हजुर। तपाईँले बाध्यताले गर्नुपर्छ। तपाईँहरूको माया हो कि के हो यो? माया पनि हो। अब हामीले चाहेर पनि अब एउटा कभर हल बनाउन सकेका छैनौँ। अब सबैलाई थाहा भएकै कुरा हो, अब भलिबलको आफ्नै कभर हल छैन एउटा। त्यो कभर हल भएको भए सायद सबै गेमहरू पनि त्यहीँ हुन्थ्यो होला। हामीले अब त्यसको लागि एकदमै प्रयास गर्दैछौँ र सबैको साथ र सहयोग रहेमा चाहिँ छिटै नै कभर हलमा खेल्न पाउँछ कि भन्ने आश गरेको छु। तर तपाईँलाई त विभिन्न विभागीय टोलीहरूले बोलाएकै हो नि, किन छोड्नु विभागीय सक्नुभयो? टोलीहरू पनि सबैजनाले कभर हलमा खेलेको छ जस्तो मलाई लाग्दैन। छैन है? छैन। अब उहाँले भनिसक्नुभयो ग्राउन्ड चाहियो, तपाईँहरूले ग्राउन्ड दिन सक्नुहुन्छ? अब योजनासम्म चाहिँ अब हामीले योजना चाहिँ अब गरिराखेका छौँ। यतिको मेहनत गर्दा हजुर राष्ट्र लेभलका खेलाडीहरू उत्पादन गर्दा हामीलाई चन्द्रगिरी नगरपालिकाले अलिकति सपोर्ट गरिदिए हुन्थ्यो। नगरपालिकाले चाहना गरेपछि त सम्भावना थियो, सम्भावना 100 मा 100 छ। किनभने त्यहाँ जग्गाहरू उहाँहरूसँग छ। के अरे चाहिँ नि नेपाल सरकारको नाममा रहेको जग्गाहरू त उहाँहरूले उपलब्ध गराउनलाई त कुनै समस्या छैन। यो क्लबले, हाम्रो नगरपालिकामा रहेको क्लबले यस्तो किसिमको चाहिँ सराहनीय काम गरेको छ। हामीले चाहिँ यो क्लबलाई चाहिँ जग्गा दिनुपर्छ भनेर अहिले उहाँहरूले चाहना गर्नु हो भने एउटा उहाँहरूकै नाम पनि अजर अमर हुने अवस्था छ। हजुर। किनभने इतिहासमा उहाँहरूको नाम पनि लेखिन्छ। फलानुको पालोमा फलानु अध्यक्ष हुँदा, फलानु मेयर हुँदा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई यसरी जग्गा उपलब्ध गराई यो लेभलमा अहिले अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू हुन थालेको हो। यो नैकापमा चाहिँ नि के अरे विदेशबाट चाहिँ आएर यसरी गेम खेल्न पाएका हुन्। यो श्रेय चाहिँ फलानु मेयर, फलानु चाहिँ अध्यक्ष होइन, वडा अध्यक्ष भनेर चाहिँ इतिहासमा उहाँहरूको नाम लेखिने अवस्था छ। तर उहाँहरूले खै महसुस गर्नु भएको छैन कि, र कसैले उहाँहरूलाई चाहिँ त्यो ज्ञान नदिएको हो कि अथवा के भएको छ मैले पनि त्यति बुझ्नु सकिरहेको छुइनँ। वा हाम्रो एप्रोच नपुगिरहेको हो त्यहाँ। तर प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। अब प्रक्रिया हामीले अब आजै पनि मलाई त्यहाँ लुबुको एकजना मधुकर थापा सरले भनिसक्नुभयो, यदि तपाईँहरूलाई कभर हल बनाउने एरिया चाहिन्छ भने, त्यता मिलेन भने तपाईँ लुबु आउन तयार हुनुहुन्छ भने
ओभरअलको लागि जग्गा उपलब्ध गराउने पहल मैले गर्ने भएँ कुमार सर भनेर यहाँ मलाई म्यासेज आइसक्यो। तर यो म्यासेज चाहिँ चन्द्रगिरीबाट आउनुपर्ने हो। तपाईँका फ्यानहरूले हजुर फ्यानहरूले बरु चाहिँ नि कुमार सरको सपना हामी पुरा गर्न चाहन्छौँ भनिसकेको अवस्थामा जसले दिन सक्छ जोसँग क्षमता छ होइन, जुन चाहिँ हाम्रो सरकारै हो स्थानीय सरकार जोसँग पुरा अधिकार छ त्यहाँबाट चाहिँ अब सपोर्ट हुनु पर्यो। भइसकेको छैन, अब होला कि भन्ने आशा चाहिँ अब म आशा कुमार भएर पनि आशा चाहिँ गर्ने क्रम जारी छ। फेरि मैले प्रतियोजीलाई जोड्न चाहेँ, तपाईँहरूको विद्यालयमा तपाईँहरूको टिमप्रति सबैको विश्वास छ, भलिबलका सबै व्यक्तिहरू त्यहाँ पुग्छन्, तर यो विद्यालयले यो एकाडेमीले किन गराउन पाउन सकिरहेको छैन? कारण कि बुझ्नुभएको छ तपाईँले? अब यो त सरकारले नै ध्यान दिनुपर्ने कुरा हो जस्तो लाग्छ। अनि फेरि विश्वास त तपाईँहरूमाथि नै रहेछ, नभए त भलिबल दिवस त्यहाँ मनाइदिन्थ्यो होला। हजुर हामीसँग चाहिँ अब जे छ त्यसमै सन्तुष्ट भएर हामी खेलिरहेका छौँ। अब छिटै नै अब सरकारी तहबाट पनि र निजी तहबाट पनि सपोर्ट मिल्नेछ भन्ने आश छ मलाई चाहिँ। फेरि मैले फरक प्रश्न जोड्न चाहेँ। हजुर तपाईँले राष्ट्रिय लेभलमा विभिन्न प्रशिक्षकहरू पनि खेल्नुहुन्छ, उहाँले तपाईँले सिकाउनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ, कुमार सरले पनि तपाईँलाई दिनुहुन्छ ट्रेनिङ। हजुर फरक के पाउनुहुन्छ? फरक त अब खेल्ने त भलिबल नै हो। सरले अब मैले सुरु गर्दादेखि नै अहिलेसम्म पनि सरकै कुराहरू लिएर नै म यति सफल भएको हो। र हामीले चाहिँ अब भलिबलमा अझै मोडर्न भलिबल चाहिँ भित्राइसकेको छौँ जस्तो लाग्दैन नेपालमा चाहिँ है। अलिकति स्पिड गेम अनि अलिकति एडभान्स टेक्नोलोजिकल ट्रेनिङहरू त्यस्तो चाहिँ भइसकेको छ जस्तो लाग्दैन। अहिले मैले यो कुरा किन जोड्नु खोजेन छि, कुमार सर तपाईँको बाल्यकालदेखिको प्रशिक्षक, हजुर तपाईँले जब राष्ट्रिय लेभलमा खेल्नुहुन्छ तपाईँले नेसनल टिमका कोचहरू पाउनुहुन्छ, फेरि जब तपाईँले विभागीय टोलीसँग लड्नुपर्छ फेरि कुमार सर नि तपाईँको पक्षमा हुनुहुन्छ। त्यतिखेर राष्ट्रिय टिमका कोचहरू अरू विभागीय टोलीमा छन्, तर तैपनि तपाईँहरू चाहिँ हराउनुहुन्छ। न टिम तपाईँहरूको स्ट्रङ नै हो, न म्याच्योर टिम हो। फरक के भन्नु खोजेँ मैले? होइन, दिने ज्ञान त सबै गुरुहरूले एउटै ज्ञानै दिनुहुन्छ नि त होइन। सरले पनि त्यस्तै अब सरले दिनुभएको ज्ञानले नै मैले अहिलेसम्म यति गर्न सकेको हो। राष्ट्रिय स्तरमा हुने ट्रेनिङ र निराममा हुने ट्रेनिङमा पनि त्यति धेरै फरक छैन, किनभने बेसिक ट्रेनिङ त मैले सबै सरसँगै लिएको हो नि त। हजुर त्यही भएर फरक छैन, सबैले सिकाउने जित्नकै लागि हो। हामीले अब गुरुहरूबाट डिफ्रेन्ट कुराहरू लिए पनि जित्नको लागि खेल्छौँ, त्यही नै हो। मैले यो किन जोड्नु खोजेँ भनेपछि विभागीय टोलीहरूमा म्याच्योर खेलाडी छन् होइन। योभन्दा यसपालि जित भयो, योभन्दा पहिला पनि सेकेन्ड थर्ड भएकै हो न्यू डायमन्ड, यो पनि जित हो, ठुलो जित हो। त्यो हुँदाखेरि पनि उहाँहरूसँग राम्रो टिम राम्रो खेलाडी भएर पनि हार्नुको पछाडि त कोचको पनि त भूमिका होला नि। धेरै के फरक छ भन्नु खोजेँ मात्रै मैले उहाँको प्रशिक्षण र। मैले फरक त अघि नै भनिसकेँ। अब हाम्रो सबैजना प्लेयरहरू चाहिँ स्टुडेन्ट हुनुहुन्छ, जसले पढ्छ उसैले राम्रो काम गर्छ, जसले पढ्छ उसैले राम्रो खेल्छ भनेर त सरले नै भन्नुहुन्छ जहिले पनि। त्यो नारा अरूमा छैन, अरूमा छैन भन्न नि मिल्दैन। अब अरूले पनि पढे लेखेका छन्, तर अहिले स्टुडेन्ट भइराख्दा र उहाँहरूले चाहिँ पढिसक्दाको डिफ्रेन्स छ जस्तो लाग्छ। अब पढ्नेले नै अब धेरै सोच्न सक्छ नि त, त्यो त ट्रुथ हो नि त, सबैलाई थाहा नै छ होइन। त्यही भएर अब हामी चाहिँ अलिकति नआत्तिकन त्यसरी खेल्छौँ जस्तो लाग्छ, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ डिफ्रेन्स। हजुर मैले कुमार सरलाई सोध्न चाहेँ, तपाईँको टिम हेर्दाखेरि एकदम कलिला खेलाडी छन् तपाईँको टिममा, विभागीय टोलीमा हेर्दाखेरि म्याच्योर टल सबै कुरा छ उहाँहरूसँग, स्वस्थ छन् होइन, बहुत आर्थिक हिसाबमा पनि सबल छन्, तर तपाईँको टिमसँग सबैलाई धौधौ हुन्छ र यसपालि त तपाईँहरूले चाहिँ सबैलाई हराउनु भयो। तपाईँको प्रशिक्षणमा अरू कोचको प्रशिक्षणमा फरक के छ खास? प्रशिक्षण त लगभग उस्तै हुन्छ, तर अब इन्डिभिजुअलिटी भनेको हरेक व्यक्तिमा एउटा गुणहरू त फरक हुन्छ नै, टेक्निकहरू पनि अब अलिकति त फरक हुन्छ नै। जस्तै अब कोही छिटो सोच्न सक्ने, कोही अलि ढिलो सोच्ने, प्रकृतिले दिएको पनि त हुनसक्छ। अब जस्तै ममा भएका गुणहरू अरूमा नहुन पनि सक्छ। एउटा उदाहरण त्यो त देखिएकै छ। हजुर एउटा उदाहरण जस्तै
म बच्चा हुँदाखेरि कहिले मलाई पेट दुख्थ्यो, हजुर, त्यो ग्यास्ट्राइटिसले होला, कहिले मलाई ज्वरो आउँथ्यो, टाउको दुख्थ्यो। अब मेरो औषधि चाहिँ भलिबल। ठ्याक्कै त्यो बेलामा फ्री भयो, ल कुमार त बल खेल्नु जा भनिदियो भने त्यो ज्वरो नि हराउँछ, पेट पनि निको हुन्छ। अब यो कुनै संसारमा कसैलाई यो हुँदै त्यो मलाई मात्रै हुने हो, किनभने म बल समात्नु पाएँ भने बिहानदेखि बेलुकासम्म भोक लाग्दैन। खेलेको अनि 8-9 घन्टा खेलिसकेपछि मात्रै भोक लाग्ने। कति बेला भोक लाग्ने? रात परे खेल्न पाइएन, रात परेपछि त खेल्न मिलेन। हजुर, अब त्यति बेला ओहो साह्रो भोक लाग्यो त मलाई त, ल बल खेल्नु पाइन्छ भोकै नलाग्यो। अब यस्तो किसिमको गुण त पैसामा हुँदैन नि। यही किसिमको अलिकति केही न केही भलिबलमा फरक किसिमको त्यहाँ चाहिँ केही न केही रणनीतिहरू चाहिँ निस्किन्छन् कहिलेकाहीँ। तपाईँले भन्नु खोजे अर्को भन्दा ममा बढी प्यासन हो कि भन्नु खोजे तपाईँ? प्यासन चाहिँ 100मा 100 हो। कोचहरूले कोचिङ गरिराखेका छन्, तलब लिएर केही पाएर, मैले दिएर गुमाएर त्यहीँ फरक भइसक्यो। त्यो कोचिङै फरक भइसक्यो। त्यहाँ खुइ क्यास लिँदै कोचिङ गरेको र क्यास दिँदै कोचिङ गरेकोमा त फरक, त्यो त 100% फरक हुने भयो। मैले अब प्रतिभाजीलाई सोध्न चाहेँ, तपाईँहरूको देशभरि फ्यान फलोइङ ठुलो छ, जनसङ्ख्या गेममा पनि न्यू डायमन्डको फ्यान धेरै छन्। तपाईँलाई त्यस्तो माहौल लागेको एकदमै फरक उत्कृष्ट लागेको कुन थियो गेम? यसपटक नै थियो कि योभन्दा अगाडिको पनि कुनै थियो त्यस्तो सम्झना लायकको गेम टुर्नामेन्ट? हामी त अब जता गए पनि सपोर्ट त जताततै छ हामीलाई है, सपोर्ट हरेक टुर्नामेन्टमा हुन्छ। तर यो पटक चाहिँ अलिकति विशेष रह्यो। अब इन्जुरी पछि खेलेर यसरी जितिन्छ भनेर चाहिँ आश गरेको थिइनँ मैले। पेन एकदमै थियो, मेरो एङ्कल स्प्रेन पनि भएको थियो, अनि यसरी खेल्न सक्छु कि भन्ने। तर यसपटक हार्नेहरू पनि खुसी थिए जस्तो लाग्छ मलाई, अरू टिमहरू पनि। त्यो त म भन्न सक्दिनँ होइन। अब हार्दा त कसलाई खुसी लाग्ला र होइन। अब तर हामीले चाहिँ अब जित्यौँ, यो चोटिको जित चाहिँ अरू चोटिभन्दा पक्कै पनि फरक थियो, किनभने इन्जर्ड भएपछि मेहनत गरेर जितेको यही खेल हो। र सबै खेल चाहिँ उत्तिकै महत्त्वपूर्ण लाग्छ मलाई। अब सबै गेममा उत्तिकै इफोर्ट लगाइरहेको हुन्छौँ हामी होइन। अब त्यही जित हारकै कुरा हो, जित्दाखेरि सबैजनालाई खुसी लागिहाल्छ। र साउथ एसियन गेम सेन्ट्रल जोन हामीले त्यो बेलामा पनि राम्रो पर्फर्म गर्न सकेको थियो, सबैजना अडियन्सलाई चित्त बुझाउन सकेको थियो जस्तो लाग्छ। त्यही गेमहरू हो, सबै गेम इम्पोर्टेन्ट लाग्छ। तपाईँले के गुनासो खेलमा कुनै गुनासो छ? गुनासो भन्नाले त्यस्तो यो भइदिएको हुन्थ्यो तर हामीले अपर्च्युनिटी पाएका छैनौँ भने कि त्यस्तो केही छ? गुनासो गर्नु हो भने त कुन कुरामा नहोला र गुनासो गर्ने ठाउँ त होइन। तर अब गुनासो गरेर भन्दा पनि के कुरा छ हामीसँग त्यही कुरालाई चाहिँ लिएर चित्त बुझाएर अगाडि बढिरहेका छौँ। त्यही कारणले पनि हामी अगाडि बढिरहेको छौँ जस्तो लाग्छ। र अझै भइदिए हुन्थ्यो भन्ने जस्तो त सबैलाई नै छ। अब यस्तै अब कभर्ड हल होइन, कभर्ड हलको फेसिलिटी अनि हामीले पाउनुपर्ने अनि अरू फेसिलिटिजहरू पाएदेखि त सबैजना खुसी नै हुने थिए। मैले अब थोरै तपाईँहरूले चाहिँ फ्यानहरूले प्रदान गरेकोबाट तपाईँहरूले कप चलाउनुहुन्छ, कुन हो? हजुर, तपाईँहरूको फ्यानको सहयोगले गर्दा हजुर तपाईँले हुएनजी कप चलाउनुहुन्छ, यसपालि चलाउनु पाउनु भएन, यो कसरी सुरुवात भयो? यो हुमानजी न्यू डायमन्ड कप भनेर हामीले चाहिँ अहिले प्रतियोगिता गर्दै आइरहेको अवस्थामा कोरोनाले गर्दाखेरि रोकिएको हो। हजुर, प्रतियोगिता चाहिँ हामीले सुरु गर्न पहिलो प्रतियोगिता चाहिँ हामीलाई यो सुरु गर्ने वातावरण चाहिँ शिवम सिमेन्टले नै दिएको हो। यो चाहिँ तितो सत्य। अब उहाँहरूलाई हामीले जहिले पनि धन्यवाद दिइरहनुपर्छ शिवम सिमेन्टलाई चाहिँ। शिवम न्यू डायमन्ड कप भनेर हामीले पहिलो प्रतियोगिता सञ्चालन गऱ्यौँ। अब भाग्यवश हामीले त्यो प्रतियोगिता चाहिँ जित्यौँ। त्यो पनि पहिलो आयोजना पनि गऱ्यौँ, त्यसपछि जित्यौँ पनि। अब पछिल्लो क्षण चाहिँ हामीले जितिहालेको अवस्था, हाम्रै आयोजना गरेको प्रतियोगितामा हामी चाहिँ सेकेन्ड भइरहेको अवस्था चाहिँ छ होइन।
त्यसपछि अब आगामी दिनहरूमा चाहिँ अब भन्न सकिँदैन हाम्रो पनि टिम राम्रो हुँदैछ र अब हाम्रा धेरै फ्यानहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूले हिजो अस्ति नेपाल पुलिससँग खेलिसकेको राति अनएक्सपेक्टेड व्यक्तिहरूले विदेशबाट मलाई मेसेज गर्नुभयो। हजुर आज हामी धेरै नै यहाँ खुसी छौँ उहाँ सर, तपाईँहरूले गेम आयोजना गर्ने कि नगर्ने, गर्ने भए हामीले नि सहयोग गर्न पाउनुपर्छ है भनेर चाहिँ नि पढ्न पाउँदा मेसेज पढ्दाखेरि मलाई ओहो एकदम ठिक कामै गरिँदै रहेछ भन्ने चाहिँ मैले नि महसुस गरिराखेको छु होइन। हजुर र अब अहिले हामीले यो आयोजना गरौँ भनेर चाहना गर्नु हो भने हामी राम्रैसँग गर्न चाहिँ पक्का पनि सक्छौँ। फेरि हामीलाई यहाँ धर्म चाहिँ के भइरहेछ भने यो कोभिड फेरि पनि अर्को कोरोना आयो के आदि इत्यादि छ र बोलिहाल्नै सकिएको छैन गेमको बारेमा। हजुर गेमको बारेमा के गर्ने भनेर भनिहाल्नु सकिएको छैन। अब लगभग हामीसँग टाइम धेरै छैन। हजुर अन्त्यमा तपाईँ आफ्ना फ्यान फलोइङ र न्यू डायमन्डलाई आवश्यकता परेको अन्त्यमा के हो सर्टकटमा भनिदिनु पर्यो। अब यस स्पोर्ट्सलाई चाहिरहेको नै अपर्च्युनिटी हो भन्छु म चाहिँ। यो अपर्च्युनिटी चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो। अब खेल्न इन्ट्रेस्टेडहरूले खेल्ने वातावरण पायो भने मात्रै खेल्न पाउने हो। त्यही भएर चाहिँ खेल्ने वातावरण बनाइदिनु पऱ्यो। अब सानो अब बच्चाहरूलाई चाहिँ अब कसरी मोटिभेट गरेर हुन्छ उनीहरूलाई चाहिँ खेल्ने वातावरण बनाइदिनु पऱ्यो। अनि यसरी हामीले जस्तो साथ सहयोग अहिलेसम्म पाएका छौँ नि त्यो साथ र सहयोग चाहिँ जहिले पनि रहिरहोस् त्यही नै भन्न चाहन्छु। म फेरि अन्त्यमा तपाईँ न्यू डायमन्डको तर्फबाट अन्त्यमा के भन्न चाहन्छ सरकारलाई, के आवश्यक छ तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ? अब नेपालमा रहेका सरकारी संस्थान बाहेक हजुर गैर सरकारी संस्थान क्लबहरू सङ्घ संस्थाहरू पनि नेपालकै कानुन बमोजिम चल्ने भएकाले यदि ती सङ्घ संस्थाहरूले पनि राम्रो काम गर्छ भने चाहिँ सरकारी पक्षबाट पनि एउटा नीति नियम बनाई उनीहरूलाई पनि अनुदानको सिस्टम अनुदान दिने यो लेभलमा पुगे भने यस्तो राम्रा समाजमा काम गरे भने चाहिँ त्यो प्राइभेट सङ्घ संस्थालाई पनि नेपाल सरकारले चाहिँ यो किसिमको सहयोग गर्छ भन्ने नीति नियमहरू भए हामीलाई अगाडि बढ्न सजिलो हुन्थ्यो। किनभने अब अहिले हामी पब्लिक टिमको हिरो टिम भए पनि हामीलाई साथ सहयोग त सरकारी पक्षबाट भएन। नभएपछि त हामी अगाडि बढ्नलाई त हामीलाई त धेरै गाह्रो छ। हजुर नेपालको टप टिम न्यू डायमन्ड त हो। अहिले यो आधिकारिक टुर्नामेन्टमा हामीले प्रथम स्थान हासिल गरेपछि त अब टप टिम त नेपालको त हामी भयौँ नि। तर त्यो टप टिमको हालत अहिले यस्तो छ। कमसेकम टप 4 सम्म कुनै सङ्घ संस्था यसरी चाहिँ खेलकुदमा आउँछ भने खेलकुद मन्त्रालयले त्यो संस्थालाई यसरी सपोर्ट गर्ने, यस्तो अनुदान दिने, यसरी इन्करेजमेन्ट गर्ने भन्ने नीति नियम पनि आइदियोस्। सरकारले चाहिँ यो सरकारी होइन यसलाई चाहिँ गर्नु हुँदैन भन्ने किसिमको चाहिँ यो नगरिकन यिनी पनि नेपाली नै हुन् होइन, नेपाल सरकारकै नियममा बसेका क्लब हुन्, हाम्रै नीति नियममा बसिरहेका हुन्। यिनलाई पनि हामीले उत्तिकै माया गर्नुपर्छ भनेर अलिकति चाहिँ नि सदा सहायता सरकारबाट देखाइदिए। जस्तै नगरपालिकाबाटै यो सुरुवात भइदिए, ओहो हाम्रो नगरपालिकामा यस्तो संस्था छ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने किसिमको चाहिँ त्यहीँबाट थालनी भइदिए राम्रो हुन्थ्यो होला। र अब फ्यानहरू त हाम्रो अब एकदमै आदरणीय फ्यानहरू हुनुहुन्छ। जस्तै अहिले होमवन्शी बौद्ध समाजले पनि त्यही खेल देखेरै हामीलाई सपोर्ट गर्दै आउनु भएको हो। अरू धेरै साथीभाइहरू हुनुहुन्छ। अब पश्चिमतिर त हामी जाँदाखेरि खाजा हामीले किनेरै खानु पर्दैन,
त्यहाँ हामीलाई चाहिँ खाजा स्पोन्सर मेरोबाट तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ सर, तपाईँहरू हाम्रो मनमुटुको मान्छे भनेर अब एकदम सपोर्ट हामीलाई हुन्छ। अब यही NBA कप खेल्दा पनि हामीलाई अलिअलि हाम्रा फ्यानहरूले सहयोग गर्नै भएको थियो। यो त फ्यानहरूबाट त साथ सहयोग छँदैछ र अब सरकारी नीति नियम बनाउने ब्युरोक्रेट्सहरूले पनि कमसेकम यस्ता कुराहरू सोचिदिनु भयो भने चाहिँ अरू क्लबहरू पनि यसरी भविष्यमा माथि उठ्छन्। त्यो उठ्नु भनेको अझ राम्रो टिम तयारी हुनु, खेलाडी तयार हुनु हो। त्यो कारणले गर्दाखेरि हामीले यस्ता कुराहरू चाहिँ हस् सर, तपाईँले भने जस्तै सरकारले अब खेल क्षेत्रमा विशेष तपाईँहरू जस्ता एकाडेमीहरूले जुन किसिमको मिहिनेत देखाउनु भएको छ, तपाईँहरू जस्ता संस्थाहरूलाई सहयोग गर्नुपर्छ, तपाईँहरू जस्तो विद्यालयलाई विशेष पहल गर्नुपर्छ, त्यसै गरी राष्ट्रिय लेभलका खेलाडीहरूलाई अझै प्रोत्साहन गर्नुपर्छ भन्दै दुवैजनाको संवादको लागि म धेरै धेरै धन्यवाद दिँदै बिताउन चाहन्छु। नमस्कार। हवस् त, नमस्कार। अब बोल्ने मौका पाइयो, धन्यवाद छ। दर्शकबिन, पक्कै पनि न्यू डायमन्ड एकाडेमीले देशको शान जोगाएको छ, प्रतिष्ठा बढाएको छ। अन्तर्राष्ट्रिय लेभलमा यो विद्यालयले ठुलो भूमिका खेलेको छ देशको सम्मानको लागि। यस्ता भूमिका निर्वाह गर्ने संस्था व्यक्तिहरूलाई विशेष सम्मान गर्नुपर्छ भन्दै आजको कार्यक्रम समाज र सन्दर्भबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।